आयो भोकसोक लाग्यो के खाने होला त साथी पनि कहाँ गयो यार ल यार कस्तो तनाव भइरहेको बेलामा फेरि घरबाट फोन आएको छ यार भाडासाडा पनि तिरेको छैन आएको यत्रो भइसक्यो यार केही काम पनि पाएको छैन दर्शन सन्चै हुनुहुन्छ भइरहेको छ एउटा दाइलाई भनेको छ यसो कामसाम मिलेको छ अरे एउटा अनि त्यहाँ कुरा भइरहेछ हुन्छ चिन्ता लिनु पर्दैन यार त्यो दाइले फोन हान्नु पर्यो के गरिरहेको छ यार दाइ फोन पनि उठेर होइन दाइ काम खोज्नु भयो कहाँ आउनु छ तपाईँ ए ल हुन्छ नि त म त्यहाँ आउँछु होइन जाम्ला अब यो एउटा भाइ आइरहेको छ अरे उसलाई काम चाहिरहेको छ भन्दै एउटा दाइसँग कुरा गर्नुपर्ने छ सो उसलाई हुन्थ्यो अनि त्यसपछि जाम्ला नि त होइन हुन्छ नि त दाइ नमस्ते मैले तपाईँले कुरा गरेको थिएँ दाइ त्यो कामको लागि तपाईँले काम खोज्नुभयो कि नै नेताहरू चिनेको छ भन्नुहुन्थ्यो भाइ तिमीले कुरा त गरेको थियो होइन अब मैले एउटा दाइ त चिनेको छ अब त्यो दाइ पनि त्यस्तै काम गर्छ कि हुन त अब काम सम्भाइदिने यताउता गर्छ यस्तो गर्नु पऱ्यो अहिले दाइ काम ठिकै छ तिम्रो समस्या चाहिँ के हो खासमा मलाई काम चाहिरहेको छ अलि त्यही हो समस्या काम अलि अति आवश्यक छ अहिले अब रुम भाडा पनि दिन्छ यताउता अरू गाह्रो भइरहेछ काम चाहिरहेको भाइ अब यस्तै हो होइन अब गार्डनमा गाह्रो त छ बस्नुलाई भर्खर गाउँबाट आइरहेको छ घरको पनि त्यस्तै छ सिचुएसन सो अब ठिकै छ म एउटा दाइलाई कल गर्छु अनि त्यो दाइले के भन्छ अनि त्यसपछि कुराहरू ल चाँडो गर्नु ल दाइ कल गर्छु बस न अहिले कल गरेर सँगै जाउँला नि के भयो हुन्छ एउटा कल गरेर हेरौँ हेलो नेताजी एउटा काम गर्नुपर्ने भयो एउटा भाइलाई चाहिँ अलिकति कामको धेरै खाँचो परिरहेको रहेछ अब त्यो भाइलाई चाहिँ अब काम लगाइदिनु पऱ्यो कतै छ भने कतै छ हजुरको कन्ट्याक्टमा अहिले के छ त अरू कुराकानी कतिको छ आजभोलि कतिको आइरहेको छ मान्छे कन्ट्याक्टमा यता आउँदै त्यस्तो मान्छेहरू त अब खासै आएन आजभोलि अब पहिला चाहिँ आएको थिएँ यसो ल्याउनु पऱ्यो कन्ट्याक्टमा अब यसो अब एउटा भाइ कारबाट चल्नु पऱ्यो नि त अहिले हाम्रो अब एउटालाई चाहिँ त्यो उता छ नि त अर्को नेता उसले चाहिँ अब यसो हुन्छ त्यो हाम्रो हुन्छ नि केटाहरू तिनीहरूलाई चाहिँ कन्ट्याक्ट गर्नु लगाऊ है त त्यो चाहिँ भइहाल्छ फोन आएछ यहाँ खै अब उताबाट आयो जस्तो छ हेलो ए नेताजी यतै हुनुहुन्छ ए यो उता मुर्गा ए हाम्रो केटाहरू हेलो काम त छ नि पर्छ छ नि हामीसँग काम कस्तो काम गर्ने भन्ने कुरा हुन्छ कताको भाइ हुन् अब हाम्रो भाइ एउटा गाउँबाट आएको छ उसको चाहिँ त्यो घरतिर अलिक समस्या रहेछ होइन त्यो अब कतै काम लगाइदिनु पऱ्यो कतै छ भने त्यो भाइले अलिक गरिहाल्छ खासै हुन्छ काम भइहाल्छ अनि कतिको आउँछ हामीलाई अब यसो गरौँ न त त्यसो भए हाम्रो चिहानी पसल सबैजना बसेर एकछिन कुरा गरौँ ल ल हुन्छ हुन्छ ल मुर्गा आइसक्यो हामीलाई कारबार चलिहाल्ने भए त्यही पनि जाउँ न त उतै उतै ल भाइ अब यस्तो छ होइन अब नेताजीसँग कुरा भइसकेको छ अब उहाँलाई चाहिँ अब भोलि बोलाउनु भएको छ उहाँले चाहिँ भेट्न अब उता क्याफेतिर बोलाउनु भएको छ अब उता गएर कुरा गरौँ होइन तिम्रो बारेमा अब उहाँले काम त्यस्तो होइन ठिक छ होइन अरू कुराहरू ल केटाहरू आउँदैछन् होइन यसो चियाबाट गएर राम्रो छवटा केटाहरू आउँदैन सबैजना छवटा चिया है अब केटाहरू कतिरो पुग्छन् त यार केटाहरू खै छिटो आउँछु भन्दाखेरि अनि त्यसपछि के हुन्छ उहाँ त्यसपछि गएर नेताजी नमस्ते नमस्ते के छ भाइ हेलो नमस्ते नेताजी त्यसो भाइ ठिक छ बसौँ भाइ बस यता बस्दा भयो नि पानी यता राखौँ न अलि यता बस्नु ल के चलिरहेछ अरू भाइ नयाँ नौलो के सङ्गठनहरू कस्तो चलिरहेको हाम्रो पार्टीको के छ राजनीति कस्तो चलिरहेछ के गरिरहेको छ आज धेरै पछि भेटेर हाम्रो ठिकै भइरहेछ अब त्यही हो अलिकति प्रब्लमले गर्दा म अलिकति बाहिर निस्किन पनि पाएन कन्ट्याक्टमा पनि भएन अब त्यही हो अरू के चल्दैछ हजुरको भन्नुहोस् कस्तो छ के छ ठिकै छ हाम्रो ठिकै छ यसो केही सहयोग चाहियो भने भन्नु समस्या पऱ्यो भने भन्नु होला यो भाइ पनि हाम्रो ए हो
टेकमा नभए पनि म कहिले काहीँ बिजी हुन्छु यो त भाइले भन्नु होला अब समस्या त अब के भन्नु हिजो मैले कुरा गरेँ नि हजुर तपाईँ भाइलाई चाहिँ यही भाइ कसरी हुन्छ हजुर त कन्ट्याक्टमा होला नि त कतै पहिला पनि धेरै लगाइसक्नु भएको छ त्यो मैले सिकेको होइन जबसम्म कुरा पनि भइसकेको छ अब मलाई भन्दा पनि यो भाइले थाहा हुन्छ अलिक बढी कामको बारेमा के छ भाइ कहाँ छ जब यता भाइ थाहा हुन्छ कि किनकि यसले हेरेर हुन्छ सबै ठाउँमा यसलाई थाहा हुन्छ के छ काम अनि भाइको स्यालेरी छ त्यसको एभरेज अनुसारले हुन्छ यस्तो भाइ काम चाहिँ अब धेरै छ होइन काठमाडौँमा कामहरू धेरै नै पाउँछ भाइ अब तिम्रो क्वालिफिकेसन के छ होइन मलाई अब कहाँसम्म पुग्यो होइन मेरो क्वालिफिकेसन भनेको दाइ म +2 क्लियर होइन अब +2 क्लियर हो अरू अब यस्तै बसिरहेको छु अहिले यसो खालि काठमाडौँतिर यसो अब बसिरहेको छु अहिले केही छैन अब स्टडी जोइन गरेको छैन अब कामसाम गरौँ भन्ने हो अब तपाईँले काम छ भन्दा हुन्थ्यो कुन कुन काम छ त्यो ठिक छ काम सबै सेक्टरतिर छ हाम्रो होइन अब काम चाहिँ अब तिमीले अब कुन गर्न सक्छौ भन्ने हो आफूलाई कुन चाहिँ अब यस्तो इजी लाग्छ होइन त्यो काम भन अब त्यही कामतिर नै मैले जस्तो नि गर्न सक्छु दाइ नेताजी अब यस्तो भयो अब म जे पनि काम गर्न सक्छु अब तपाईँले कुन छ त्यही गरिदिनु न अब यस्तो हाम्रो कामहरू थुप्रै छन् जान्छ अब तिमीलाई म कस्तो नि आफ्नो गाउँको मान्छे अब चिन्जानको यसो भाइको चिन्जानको भाइ मेरो बिल्कुल विश्वासको मान्छे हो त्यो ल्याएको भएर म एउटा कम्पनीमा राम्रो जब छ त्योमा चाहिँ गरिदिन्छु अब के प्रक्रिया छ त्यो भाइलाई थाहा पाउनु भाइले यसो त्यसको लागि के प्रक्रिया छ अब पेमेन्ट पनि चाहिन्छ कहिलेसम्म पहिला चाहिँ अब बिल फर्म चाहिँ भर्नुपर्छ तिमीले फर्म चार्ज चाहिँ 1000 रुपियाँ जति लाग्छ अनि त्यसपछि अब तिमीले +2को डकुमेन्ट ल्याएर हो अब त्यसपछि अनि तिमीलाई एउटा फोटोकपी यसो गरिदिनु नि त तिमीले पैसा कति लाग्छ चार्ज यो भाइमा चाहिँ भाइ सबै प्रक्रिया गर्नु चार्ज चाहिँ पहिले नै गर्नु पर्यो मैले नै गर्नु पऱ्यो तिमीले अब के काम छ सबै तिमीले काम तिमी टेन्सन नलिनु न भाइ भइहाल्छ मैले पहिला पनि गरिसक्नु भएको छ एकदम विश्वास भयो भाइले जे भाइ भन्ने छ मैले गर्छु काम तिमीले त्यहाँ आउनु पर्दैन यसले सब काम गरिदिनु तिमीले पे मात्रै गरिदेऊ ल पे भयो है काम अब कहिले कहिले आउने दाइ कस्तो कम्पनीको टाइमिङ अलिकति त्यो अप्सन हुन्छ तपाईँ 2-3 दिनमा गरिदिनु अब यस्तो कम्पनीको प्रोसेस त्यस्तो छ अब हामी सक्दो छ है हाम्रो हाम्रोबाट हुने कामहरू हामी सबै गर्नेछौँ दाइ यो टाइम चाहिँ कुन बेला हो टाइम चाहिँ अब डेमै छ त्यो अफिस टाइम नै हो त्यो टाइम चाहिँ उहाँले होइन अब कम्पनीबाट बिहान चाहिँ मेरो क्लासहरू ल होइन अफिस टाइम हो डेमै हो तिम्रो केही समस्या भने भन्नु न फेरि ल हुन्छ ल अब कुरा भइसक्यो अब त्यही हो कुरा नि अब काम चाहिँ अब भइसक्यो भाइको होइन गरिदिनु पऱ्यो ल हुन्छ त्यो समस्या गर्नु पर्दैन केही समस्या भयो फेरि आएर भन्नु होला ल भाइ ल सम्झ्यो है के काम गर्नु त्यो दाइले आजसम्म यार काम उ भएको आजसम्म नि कल गरिराखेन यार त्यो यार दाइ यार कहाँ गएछ यार त्यसलाई फोन गर्नु पऱ्यो अहिलेसम्म काम लगाइदिए छैन फेरि फोन काट्छ त यार दाइ यार के हो यार पार त यार अनि के छ तिम्रो के छ भन्दा यो भाइ गएर अस्ति नेताजीसँग कुरा गरेको यो भाइले कल गरेको रहेछ नेताजी अहिले म फेरि कन्ट्याक्टमा हुनुहुन्न के गर्ने होला अझै काम फुर्तेको छैन त्यो भाइको अनि नेताजी अब मैले भरोसा त मानेको तर भइरहेको छैन के भएको अब अझै उठाएर अब के भएको खै अब कन्ट्याक्टमै हुनुहुन्न अहिले गरे नि उठाउनु अहिले हो र भेटाएर त्यसलाई ल यार फेरि त्यो दाइले फोनै उठाउँदैन अब के गर्ने होला त एउटा साथीलाई फोन गरेर जानु पर्यो भएन यो त हेलो साथी तिमी कहाँ हो यहाँ मलाई एक अर्जेन्ट काम परेछ यता आउनु हुन्छ म आउँछु ल एकछिन अलि टाइम लाग्छ 10 मिनेटमा आइपुग्छु साथी ठिक छ अस्ति मैले एकजना दाइसँग कुरा गरेको थिएँ कामको लागि अनि कामको लागि पेमेन्ट सब गरेको छैन अहिलेसम्म फोन पनि उठाइरहनु भएको छैन यार उनीहरूले भेट्नु जानु पऱ्यो फोन पनि उठाइरहनु भएको छैन जाऊँ न है जाम न त कस्तो आज हामी कहाँ जाने त अस्तिको भाइको पैसा नि खाइयो अब आज कुन रेस्टुरेन्टमा जाने हामी अब जानु पर्ला नि उता फेरि अर्को मुर्गा नि मार्नु परेन त्यही गर्नु पऱ्यो होइन त्यही गर्नु पऱ्यो रमाइलो जियो जिन्दगी रमाइलो गर्नु पऱ्यो नि भाइहरूलाई पैसा भनेर तिर्दैन अस्ति काम गरेर नेता होइन यार के अस्ति त्यो भाइले भने तैँले यार ए भाइ मैले त्यसलाई भनिसकेँ भाइ तिमी जाऊ भाइ तिम्रो अब हामीसँग हुन्न भाइ हामीसँग काम मलाई नभन म जान्छु है अस्ति गरेको होइन अनि होइन त्यस्तो होइन मिडिया बोलाउँछु म अहिले पैसा खाएर भाग्ने नेतासित भन्दैन हामी त होइन मैले त्यो भाइले जिम्मा दिनु त्यो भाइ गर्ने हो नि त यार मैले गर्ने होइन यस्ता नेता धेरै त हलाइसकेको छ दाइ हामीले होइन यार त्यस्तो कुरा होइन मसँग मलाई जान्छु अरे यो नेताको होइन नेता त भागिसक्यो अब यसलाई हामी लग्नुपर्छ होइन अब पटापट हाल्नुपर्छ नेता कन्ट्याक्ट आएसम्म हामीले यसलाई गर्नुपर्छ होइन लिगल रूपमा भयो नि त्यो आयो नि हामीले यसलाई बेचिदिनुपर्छ के गर्नुपर्छ असुल त हान्नु पऱ्यो नि नेताको त्यस्तो काम गरेर हुन्छ अनि ल गाइज एकछिन बस
सबैजना सचेत हुनु होला यस्तो सबैको जीवनमा समस्या आउन सक्छ किनकि काठमाडौँमा गाउँबाट आएको मान्छेहरूले काठमाडौँ यस्ता समस्याहरू धेरै समस्याहरू भइरहेका छन् विभिन्न मान्छेहरूले यस्ता आश्वासन दिएर विभिन्न प्रलोभन देखाएर समस्या पार्न सक्छन् सबैजना सचेत हुनु होला बाई बाई